तपाईहरुले केन्द्रीय कमिटी बैठकको माग राखेर हस्ताक्षर बुझाउनु भएको छ, यसको कारण के हो? नेपाल कम्युनिस्ट पार्टी निर्माण गरिरहँदा अथवा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रलाई विघटन गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइरहँदाखेरि यसले जुन तहको डिबेट हुनुपर्ने, यसले सिद्धान्तको क्षेत्रमा, विचारको क्षेत्रमा, पार्टी सञ्चालनको विधि प्रक्रियाको सन्दर्भमा जुन हिसाबको बहस भएर एउटा टुङ्गो लाएर एकता हुनुपर्ने थियो, त्यो हुन सकिरहेको थिएन। र खास गरी हामी चुनावको मुखमा थियौँ, घोषणापत्र एउटै बनाएका थियौँ र चुनावपछि पार्टी एकीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ। एकीकरणपछि केन्द्रीय कमिटी बनेपछि त्यसको मातहतका जिल्ला कमिटीहरू बनाउने, प्रदेश कमिटीहरू बनाउने प्रक्रियामा नै पार्टीभित्र ठुलो समस्या पैदा भएको थियो। खास गरी विधि एउटा मापदण्ड माध्यमबाट, विधि माध्यमबाट एकता गर्ने वा नेताहरूले व्यक्ति छानेर कमिटीको निर्माण गर्ने भन्ने विषयमा नै पार्टीभित्र ठुलो समस्या पैदा भएको थियो। यद्यपि पछि धेरै लामो समयपछि एउटा विधि बनाएर जिल्ला कमिटीहरू बने। त्यसपछि फेरि पार्टीको बाँकी एकीकरणको प्रक्रिया अवरुद्ध भएर 20 महिनासम्म केन्द्रीय कमिटीको बैठक बस्न नसक्ने परिस्थितिको निर्माण भयो। त्यसका पछाडिको कारण चाहिँ एकीकरणको बेलामा गर्नुपर्ने कामहरू पर्याप्त मात्रामा गरिएको थिएन, राम्रो होमवर्क भएको थिएन र त्यसले त्यहाँसम्म हामीलाई पुर्यायो। तथापि केन्द्रीय कमिटीको बैठकमा आइपुग्दाखेरि त्योभन्दा अगाडिका सरकारको कामको समीक्षाको सन्दर्भमा, पार्टी कामको समीक्षाको सन्दर्भमा र समग्र पार्टी एकीकरणलाई अगाडि बढाउने विषयमा धेरै महत्त्वपूर्ण छलफल भएर एउटा उत्साहका साथ त्यो बैठक सम्पन्न भएको थियो। यसरी हामी अगाडि बढिरहेका थियौँ र केन्द्रीय कमिटीको बैठकका निर्णयहरू पनि कार्यान्वयन हुने परिस्थिति बनेन र यसबीचमा फेरि सरकार सञ्चालन र पार्टी कामको व्यवस्थापन सँगसँगै अगाडि बढ्न नसक्दाखेरि थप समस्याहरू सिर्जना भए र यो उक्त परिस्थितिमा हामीले चाहिँ फेरि नयाँ प्रकारका समस्याहरू उत्पन्न हुँदै गए। जस्तो अध्यादेशको कुरा आयो, त्यस पछाडि गएर फेरि अरू यस्ता घटनाहरू थपिँदै गए। त्यसले पार्टीमा विवाद चुलिँदै गयो। पार्टी स्थायी समितिका 20 जना सदस्यहरूले केन्द्रीय कमिटीको माग गरे, तर समयमा बैठक हुन सकेन। यी समस्याहरू एकपछि अर्कोपछि अर्को थपिँदै आज यहाँसम्म आइपुगेका छौँ र लामो समयसम्म अध्यक्षहरूको बिचमा, वरिष्ठ नेताहरूको बिचमा, पार्टी केन्द्रीय सचिवालयमा र स्थायी समितिमा समेत लामो समय छलफल चल्दाखेरि पनि यसले समाधान गर्न सकिरहेको छैन, निष्कर्ष निस्कन सकिरहेको छैन। र त्यसर्थ हामीले चाहिँ के ठान्यौँ भन्दाखेरि पार्टीमा आज अर्को महाधिवेशन नहुन्जेलसम्मको सर्वोच्च निकाय भनेको केन्द्रीय कमिटी हो। त्यसैले पार्टी नेताहरूको बिचमा मात्रै छलफल सीमित रहने, स्थायी समितिसम्म छलफल सीमित रहने र त्यसले चाहिँ एउटा पार्टी दुर्घटनातर्फ जाने परिस्थिति नबनोस्, त्यसको लागि पार्टीको सर्वोच्च तहमा, सर्वोच्च कमिटीमा त्यो विषयवस्तु आओस् कि आजको विवादका कारणहरू के हुन्, आजका चाहिँ समस्याहरू चाहिँ समाधान हुन नसक्नुका कारणहरू के हुन् र हामीलाई के कारणले चाहिँ पार्टीमा विवाद उत्पन्न भइरहेको छ, समाधान यसले दिन सकिरहेको छैन भन्ने विषय, यसका पक्षमा रहेका तर्कहरू, यसको विपक्षमा रहेका तर्कहरू वा समग्र पार्टीमा आज उत्पन्न भएका बहस डिबेटका प्रश्नहरू चाहिँ केन्द्रीय कमिटीमा आउन्। त्यहाँबाट चाहिँ त्यो सर्वोच्च निकायले यो सबै समस्याहरूको एउटा चाहिँ समाधान गरोस् भन्ने हामीलाई लाग्यो र हामी अहिले यो बिचमा भइरहेका तमाम जति पनि पार्टी एकताको चाहिँ विपक्षमा, खास गरी पार्टीको विभाजनका सन्देशहरू जसरी प्रभावित भइरहेका छौँ, हामी यसलाई रोक्न चाहन्छौँ, यसलाई समाधान गर्न चाहन्छौँ र त्यो समाधान गर्ने ठाउँ केन्द्रीय कमिटी हो भन्ने हाम्रो निष्कर्ष छ। त्यसर्थ हामी यो बैठकको माग गरेका हौँ। महामारीको समय छ, बर्सातको समय छ, यस्तो बेलामा तपाईहरूले कसरी बैठक सम्पन्न हुन्छ भन्ने ठान्नु भएको छ? होइन, बैठक त हामीले चाहिँ हाम्रो यो विषम परिस्थिति हो कि अहिले वास्तवमा चाहिँ सरकारले 25 जना भन्दा बढीको भेला नगर्नुपर्ने, त्यसमा दूरी कायम गर्नुपर्ने कुराहरू त्यसमा हामीलाई अवगतै छ। तर आज चाहिँ केन्द्रीय कमिटीको बैठक
आज यो समस्या समाधान गर्नको लागि आवश्यक हो भन्ने निष्कर्षमा पुग्दाखेरि यो बैठकलाई प्रभावकारी रूपले सञ्चालन गर्ने विधिहरू बनाउन सकिन्छ, जसले गर्दाखेरि चाहिँ यो कोरोना महामारीबाट चाहिँ बचेर यसलाई चाहिँ यसको प्रभावबाट मुक्त भएर बैठकको व्यवस्थापन गर्न सकिने अनेक विधिहरू छन्। त्यसको माध्यमबाट यो सम्पन्न गर्न हुन सकेछ। अहिले पार्टीभित्र देखिएको मूल समस्या के हो? पार्टीभित्र चाहिँ सिद्धान्तको क्षेत्रमा, विचारको क्षेत्रमा, आगामी लक्ष्य र उद्देश्यहरूको क्षेत्रमा पनि प्रशस्त डिबेटहरू छन्। पार्टीभित्र बहसका विषयहरू छन्। हामीले पार्टी एकीकरण गर्दाखेरि मोटो निष्कर्ष निकालेका छौँ। पछिल्लो केन्द्रीय कमिटीको बैठकले त्यसलाई केही स्पष्ट गरेको छ। तथापि हामीले भन्नुपर्ने, व्याख्या गर्नुपर्ने कुरा के छ भने, हामीले भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले भनेको हामीले लिएको लक्ष्य वैज्ञानिक समाजवाद के हो, नेपाली मोडेलको समाजवादको व्याख्या गर्न बाँकी छ र हामी जसलाई लक्ष्य बनाएका छौँ, जसलाई हामीले आजको मूल उद्देश्य बनाएका छौँ। त्यसपछि हामीले आज जनताको जनवाद आजको कार्यक्रम हो भनेर भनेका छौँ। त्यो जनताको जनवादको कार्यक्रमको व्याख्या गर्न बाँकी छ। त्यो विषयका बारेमा अनेकन बहसहरू आज हाम्रो बिचमा छन्। अहिले तपाईँ सुनिरहनु भएको छ, कसैले 21औं शताब्दीको जनवादको कुरा गरिरहेका छन्, कसैले जनताको बहुदलीय जनवादको कुरा गरिरहेका छौँ, हामीले सुनिरहेका छौँ। तर हाम्रो चाहिँ हामीले आज कार्यक्रमको रूपमा स्वीकार गरेको जनताको जनवाद के हो, त्यसको व्याख्या के हो, त्यसलाई हामीले कसरी पार्टीले चाहिँ गर्ने काम के हो, सरकारले गर्ने काम के हो भन्ने कुराको निरूपण हामीले गर्नुपर्नेछ र त्यसमा हामी केन्द्रित हुन जरुरी छ। त्यस्तै सँगसँगै हामीले चाहिँ त्यो समाजवादका निम्ति आज सरकारले का कामहरू मार्फत समाजवादका आधारहरू तयार गर्ने कुरा गरेका छौँ। त्यो समाजवादको आधार कसरी तयार हुन्छ, त्यसमा हाम्रो सिद्धान्त, हाम्रो विचार, हाम्रो दृष्टिकोणका आधारमा हामीले सरकारको कामको प्रभावकारितालाई कसरी स्पष्ट गर्छौँ, कसरी प्रभावकारी बनाउँछौँ, जसले समाजवादका आधारहरू निर्माण गर्छ, जसले शोषित पीडित जनताको पक्षमा, उत्पीडित समुदायको पक्षमा, महिला दलितहरूको पक्षमा त्यसले योगदान गर्छ र खास गरी वर्गीय रूपले पछाडि परेको चाहिँ वर्गीय असमानतालाई अन्त्य गर्ने कुरा त्यसले कसरी गर्छ, जसले गर्दाखेरि त्यो समाजवादका आधारहरू निर्माण हुन्छन् भन्ने कुरालाई हामीले स्पष्ट गर्नुपर्नेछ। र त्यस्तै सँगसँगै हामीले चाहिँ यी सिद्धान्त विचारका पक्षमा पनि आज बहस छन् भने अर्कोतर्फ हामीले चाहिँ यति ठुलो पार्टीको चाहिँ कार्यकर्ताको व्यवस्थापन, त्यसको जिम्मेवारीको बाँडफाँड, त्यसको चाहिँ व्यवस्थापन हामीले कसरी गर्छौँ, त्यसको विधि के हो। एकातिर हामीले चाहिँ दुई अध्यक्षको सहमतिको कुरा गरेका छौँ, अर्कोतर्फ हामीले चाहिँ पार्टीको लेनिनवादी संगठनात्मक पद्धति अनुसार सम्पूर्ण चाहिँ पार्टी सञ्चालन हुनेछ भन्ने कुरालाई स्वीकार गरेका छौँ। सम्पूर्ण व्यक्तिहरू कमिटीको अधीनस्थ हुनेछन्, सम्पूर्ण कमिटीहरू केन्द्रीय कमिटीको अधीनस्थ हुनेछन्, सम्पूर्ण चाहिँ केन्द्रीय कमिटी लगायत सबै महाधिवेशनको अधीनस्थ हुनेछ भन्ने कुरालाई हामीले स्वीकार गरेका छौँ। बहुमतको निर्णय चाहिँ अल्पमतको सम्मान र चाहिँ बहुमतले गरेको निर्णय कार्यान्वयनमा हामी सबैको चाहिँ सामूहिक प्रतिबद्धता हुनेछ भन्ने पद्धतिलाई हामीले स्वीकार गरेका छौँ भने यसअनुसार आज हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरामा चाहिँ थप स्पष्टताको चाहिँ जरुरी देखा परेको छ र यी तमाम समस्याहरू आजका चाहिँ समस्याहरू छन्। तथापि आज हेर्दाखेरि चाहिँ यी सबै चिजहरू बहसका र अत्यन्त महत्त्वपूर्ण एजेन्डाहरू हुँदाहुँदै पनि आज चाहिँ झट्ट हेर्दाखेरि चाहिँ आजको विवाद चाहिँ नेताहरूको चाहिँ पदीय व्यवस्थापन, पदीय चाहिँ लेनदेन अथवा नेताहरूको चाहिँ के छ भन्दाखेरि बीचमा चाहिँ लेनदेन नमिलेर यो झगडा भएको भन्ने जस्तो आज प्रकट भइरहेको छ। यथार्थमा त्यस्तो कुरा छैन, तर त्यो रूपमा प्रस्तुत भएको छ। त्यसैले आम मानिसहरूलाई, आम पार्टी पङ्क्तिलाई के लागेको छ भने यो पदको झगडा चाहिँ गरेर पार्टीलाई समाप्त गर्न पाइन्छ। आज चाहिँ के छ भने यो पदीय झगडा चाहिँ पार्टी विभाजनका निम्ति, पार्टीमा विग्रहका निम्ति औचित्यपूर्ण हुन सक्छ। असार 10 गतेदेखि सुरु भएको स्थायी कमिटीको बैठक अहिलेसम्म पनि नसकिनु र अनिश्चितकालका लागि स्थगित हुनुको पछाडि पदीय झगडा हो कि विचार र विधि नमिल्दाखेरि त्यो भएको? मुख्य कुरा विचार र विधि नै नमिलेको हो। तर आज देखिँदाखेरि, आज प्रकट हुँदाखेरि चाहिँ पदीय चाहिँ लेनदेन, पदीय झगडा प्रमुख बनेर देखा परेको छ। यो चाहिँ गलत कुरा हो। त्यसैले म के भन्न चाहन्छु भने आज चाहिँ नेकपाभित्र आजको दिनमा हेर्दाखेरि चाहिँ पार्टीमा हामीले एकीकरण हुँदाखेरि जुन सहमतिका साथ, आम सहमतिका साथ हामीले चाहिँ मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो, जनताको जनवाद आजको कार्यक्रम हो, वैज्ञानिक समाजवाद हाम्रो लक्ष्य हो, शान्तिपूर्ण प्रतिस्पर्धाबाट समाजवाद सम्भव छ
हामी चाहिँ के छ भन्दाखेरि मुलुकको विकास यो संविधानको चाहिँ कार्यान्वयन गरेर संविधानको दायराभित्र बसेर संविधानमा चाहिँ प्राप्त जनअधिकारहरूलाई सुनिश्चित गरेर हामी अझ थप जनशक्ति चाहिँ नेकपाको पक्षमा गोलबन्द गर्छौँ, अझ विशाल पार्टी बनाउँछौँ, अझ सुसङ्गठित पार्टी बनाउँछौँ, यो सरकारलाई सम्पूर्ण रूपले सफल सरकार बनाउँछौँ भन्ने हाम्रो जुन प्रतिबद्धता हो, त्यो प्रतिबद्धतामा हाम्रो सबैको साझा दृष्टिकोण भइरहेको अवस्थामा र जति पनि मैले अघि माथि उल्लेख गरिएका चाहे त्यो चाहिँ सैद्धान्तिक वैचारिक प्रश्नहरूमा हामी महाधिवेशनमा छलफल गर्नेछौँ भन्ने कुरा भनेर हामी यहाँ आइसकेको स्थितिमा आज चाहिँ एउटा पदीय चाहिँ लेनदेनलाई आधार बनाएर चाहिँ पदीय चाहिँ विषयलाई विषयवस्तु बनाएर विभाजनको तहसम्म पुग्नुपर्ने यसको कुनै कारण छैन, यसको औचित्य पनि हुँदैन, यसलाई पुष्टि गर्न पनि सकिँदैन। त्यसकारणले आज विभाजन कुनै पनि हिसाबले औचित्यपूर्ण छैन। त्यसैले पार्टी एकता कायम हुनुपर्दछ, पार्टी एकता चाहिँ सुदृढ हुनुपर्छ, पार्टीलाई अझ गतिशील बनाएर जानुपर्दछ र हामीले नमिलेका जति पनि सैद्धान्तिक वैचारिक विषयहरू हुन् त्यसलाई महाधिवेशनमा छलफल गरेर हामी किनारा लाउन सक्छौँ। आज मिलेर पार्टीलाई एकताबद्ध बनाऊ, सरकारलाई बलियो बनाऊ, नेकपाको नेतृत्वमा सरकार चलेको अनुभूति आम जनतालाई कार्यकर्ता पङ्क्तिलाई दिलाएर अगाडि बढौँ। त्यो नै आजको चाहिँ नि सही तरिका हुन्छ भनेर हामीले पार्टी एकताको पक्षमा दबाब सिर्जना गर्दै आइरहेका छौँ। केन्द्रीय कमिटीको बैठक बसेपछि त्यो पार्टी फुटसम्मको स्थितिमा पुग्छ अहिलेको अवस्थामा भनेर आकलन गरिएको छ नि? होइन, हिजो चाहिँ स्थायी समितिको बैठक बोलाउने बित्तिकै पार्टी फुट्छ भन्ने पनि चर्चा थियो। स्थायी समितिको बैठक नबस्दै पार्टी फुट्ने भयो भन्ने चर्चा पनि थियो र अहिले यहाँसम्म आइपुग्दाखेरि हामी के देख्यौँ भन्दाखेरि स्थायी समितिको बैठकमा नै नेताहरू अनुपस्थित हुने सम्मको परिस्थिति विकसित भएको छ। त्यसकारणले यो पछिल्लो समयमा विकसित भएको एउटा चाहिँ जुन विडम्बनापूर्ण परिस्थिति छ, यो परिस्थिति हाम्रा लागि स्वीकार्य छैन। यो परिस्थिति आजको जनचाहना होइन, पार्टी विभाजन जनचाहना होइन, पार्टी पङ्क्तिको चाहना होइन, पार्टीमा विग्रह नेपालका कुनै पनि नागरिकहरूको चाहना होइन कि यो पार्टी विग्रहमा जाओस्। त्यसकारणले हामी चाहिँ आज पार्टीको स्थायी समितिको बैठक पटक पटक स्थगित हुने, पटक पटक आयोजना हुने र हुँदै हुँदै जाँदाखेरि स्थायी समितिको बैठकमै कोही उपस्थित हुने र कोही उपस्थित नहुने जुन परिस्थिति उत्पन्न भएको छ, यसले हामीलाई ज्यादै चिन्तित बनाएको छ, आम पार्टी पङ्क्तिलाई चिन्तित बनाएको छ। त्यसैले हामी देशभरिका पार्टी पङ्क्तिको चिन्ता, देशभरिका आम शोषित पीडित चाहिँ न्यायपूर्ण चाहिँ न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूको चिन्ता, नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध हुनुपर्दछ भन्ने जुन जनमत हो, आजको बहुसङ्ख्यक आम जनताको जुन जनमत हो, त्यो जनमतको चाहिँ प्रतिनिधित्व गर्दै हामीले यो केन्द्रीय कमिटीको बैठक माग गरेका हौँ। यो पार्टीको एकता जोगाउनको लागि, यो पार्टीलाई विभाजन हुनमा जान नदिनका लागि केन्द्रीय कमिटी चाहिँ निर्णायक भएर प्रस्तुत हुनुपर्दछ। त्यसर्थ हामी यो बैठकको माग गरेका हौँ। यो केन्द्रीय कमिटीको बैठकले पार्टीलाई विभाजन होइन एकताबद्ध बनाउनेछ। आम समस्याहरू समाधान गर्ने सर्वोच्च निकाय केन्द्रीय कमिटी नै हो, त्यो विधानले पनि त्यो व्यवस्था गरेको छ। त्यसर्थ यो बैठक, यो केन्द्रीय कमिटीले चाहिँ पार्टी एकतालाई जोगाउनेछ, पार्टी एकतालाई सुदृढ गर्नेछ र आगामी दिनमा यो पार्टीमा उत्पन्न सबै समस्याहरूलाई समाधान गरेर महाधिवेशनको आयोजना गर्ने र त्यो महाधिवेशनबाट अरू सिद्धान्त विचारका क्षेत्रका समस्याहरूलाई समेत समाधान गरेर अगाडि बढ्नको लागि केन्द्रीय कमिटी नै उपयुक्त चाहिँ प्लेटफर्म, उपयुक्त चाहिँ ठाउँ हुन सक्छ, हुन्छ, यो हाम्रो निष्कर्ष हो।